यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो उगर्व सिमेन्ट। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर नारायण घिमिरे, वरिष्ठ अधिवक्ता हुनुहुन्छ, अन्तर्राष्ट्रिय कानुनका ज्ञाता हुनुहुन्छ। उहाँले कानुनी शासन अर्थात् कानुनको शासनमा विद्यावारिधि गर्नुभएको छ क्यालिफोर्नियाबाट। उहाँसँग आज म समसामयिक विषय उठान गर्ने प्रयत्न गर्नेछु। मूलतः 3 विषय। स्थानीय तहको निर्वाचन 1, किनभने यो एउटा छलफल र बहसको विषय बनेको छ। उहाँ जस्तो व्यक्ति कसरी सोच्नुहुन्छ स्थानीय तहको निर्वाचन आगामी वैशाख वा संविधानसँग ऐन बाजिएको हुनाले यो अलि पर सार्नुपर्छ, त्यसको कारण सहित के हो 1। नम्बर 2, निर्वाचन आयोगले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई एउटा पत्र पठायो। त्यस अन्तर्गत के भन्यो भने राप्रपाले गाई, हिन्दू राष्ट्र र राष्ट्र संस्थाको बारेमा पार्टीको विधानमा परिवर्तन गर, अन्यथा तेरो पार्टी वैधानिक हुने छैन। आशय यो प्रकृतिको छ। 2, यसलाई कसरी हेरिनुपर्छ र निर्वाचन आयोग अचानक किन यो निष्कर्षमा पुग्यो, किन यस्तो पत्र लेख्यो। तेस्रो, राज्यका प्रमुख 3 अङ्ग कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका। आम मानिसले के भन्न थाले भने यो सिस्टम अर्थात् यो प्रणाली व्यवस्था धमिरा लाग्यो। यसकारण धमिरा लाग्यो न्यायपालिकाका जो व्यक्तिहरू छन् अर्थात् न्यायाधीशहरू छन्, प्रधान न्यायाधीशदेखि न्यायाधीशहरू उप अनेकौं प्रश्न उब्जिन थाले र स्वतन्त्र निष्पक्ष न्यायपालिका उप प्रश्न उठ्यो। तेस्रो विषय भनेको व्यवस्थापिका र कार्यपालिकाका सवाल उप पनि आम मानिसले यसकारण प्रश्न उठाए बग्रेलती समस्या छन्, कार्यकारिणीले कुनै काम गर्न सकिरहेको छैन, सम्बोधन गर्न सकिरहेको छैन र संसद छ, संसदीय गतिविधि छैन। तलब भत्ता सुविधा मान्यजीहरू निरन्तर लिइरहनु भएको छ। यो समग्रमा यो प्रणाली असफलको सङ्केत हो भन्ने रूपमा मानिसले बुझ्न थालेका छन्। यसलाई कसरी हेरिनुपर्छ र चौथो मुद्दा भनेको यावत दृश्य समग्रमा बिग्रँदो छ, बग्रेलती झन्झन समस्या थपिँदैछ, मानिसमा निराशा थपिँदैछ भने बढ्दै गएको छ भने विकल्प हो के। म विश्लेषणात्मक र सूचनामूलक ढङ्गले उहाँसँग म आज विषय उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ डाक्टर साहब। धन्यवाद जीवरामजी। डाक्टर साहब, म अब सिधै कहाँ विषयमा प्रवेश गर्न चाहेँ भने प्रजातन्त्रको सबभन्दा महत्त्वपूर्ण पक्ष भनेको निर्वाचन, आवधिक निर्वाचन, तब न प्रजातन्त्र, अहिले भनिन्छ लोकतन्त्र। स्थानीय तहको निर्वाचनको हकमा नेपाली समाजमा यतिखेर अनेकौं बहस छलफल हुन थालेको छ। चुनाव आगामी वैशाखतिर गर्ने कि नगर्ने, गर्यो भने के हुन्छ, संविधान सम्मत हुँदैन भन्ने एक खाले दृष्टिकोण छ। अर्थात् संविधान र ऐन संविधानसँग बाजिन्छ, त्यसकारण वैशाखमा सम्भव छैन, वैशाख अलि पछि गरिनुपर्छ भन्ने दृष्टिकोण छ। तपाईको नजरमा नि स्थानीय तहको निर्वाचनको सवाललाई एउटा निष्पक्ष ढङ्गले हेरिने, बुझिने कानुन व्यवसायीले कसरी हेर्नुहुन्छ बताइदिनुहोस् त। म यहीँबाट सुरु गरेँ कृपया। हस्, धन्यवाद फेरि पनि। जीवनजी, यो अहिले राजनीतिक दलहरूले र राजनीतिक दलप्रति आस्था राख्ने व्यक्तिहरूले निर्वाचन कहिले हुनुपर्छ भन्ने कुरा आफ्नो तर्क राखिरहँदा मलाई के लाग्छ भने जोखाना हेरेर आफ्नो अनुकूल कसरी हुन्छ के हुन्छ भनेर भनेको हो कि भन्ने मलाई लाग्छ। यो किन भनिरहेका छन् भनेदेखि नेपालको संविधानले अहिले यो स्थानीय प्रतिनिधिहरूलाई अलिकति अधिकार दिएको, सुविधा दिएको हिसाबले चाहिँ त्यसैको हिसाबले भनिएको होला यो सिंहदरबारको अधिकार चाहिँ गाउँ गाउँमा पुर्याउँछौँ भनेको कुरालाई गाउँ गाउँमा अधिकार पुग्ने भने चाहिँ अब जो निर्वाचित भएर आउँछन् उनीहरू कहाँ पुग्ने हो, नागरिक कहाँ पुगे होइन यो अधिकार। यसरी पनि यो आकर्षणको विषय बनेको छ। अब रह्यो
नागरिकता पुगेको होइन। नागरिकमा पुगेको भने यो अधिकार सिंहदरबारको अधिकार गाउँघरमा पुर्याउँछु भनेर त राजनीतिक दलले डङ्का पिटेको कुरा हो। अधिकार त कहाँ पुगेको छ अहिले हेर्दाखेरि भनेदेखि त्यो निर्वाचित प्रतिनिधिहरूको घरमा मात्रै पुगेको छ। त्यस कारणले पनि आकर्षण बन्यो र चुनाव अगाडि पछाडि जोखाना केरिया छन् आफ्नो अनुकूल प्रतिनिधि भयो भनेदेखि आफ्ना व्यक्तिहरूको घरमा यो अधिकार पुग्छ भन्ने हिसाब गरे होला भन्ने मलाई लाग्छ। त्यसैलाई केन्द्रबिन्दु राखेर राजनीतिक दलले अथवा अरू व्यक्तिहरूले निर्वाचन अगाडि हुनुपर्छ कि पछाडि हुनुपर्छ भनिरहेका छन्। यो पेचिलो विषय छ, यो गम्भीर विषय छ। किन पेचिलो गम्भीर किन? संविधानसँग बाजिन्छ ऐन, यो मेल खाँदैन, त्यसकारण संविधान प्रिभेल गर्छ, ऐन संविधानसँग बाजियो भने भन्छ नि त। एक्ज्याक्टली भनिरहेका किसिम मान्छेहरू, केही मान्छेहरू यसको आयु 6 महिना लम्ब्याउनुपर्छ संविधानमा टेकेर, केही मान्छेहरू कानुन बनेको छ 2 महिना घटाउनुपर्छ। तर के हो भने प्रजातन्त्रमा आवधिक निर्वाचनको प्रक्रिया संविधानले कानुनले किटान गरेको अवधिलाई हेर्नुपर्छ। सारभूत सब्स्टान्टिभ पार्ट भनेको त्यही हो। त्यो भनेको के हो भने निर्वाचित प्रतिनिधिहरूको आयु वा कार्यकाल 5 वर्षको हुन्छ। संविधानको धारा 225ले पनि त्यही भन्छ। निर्वाचन स्थानीय निर्वाचन सम्बन्धी ऐनले पनि 5 वर्षै भन्छ। 5 वर्षको कार्यकाल न घट्छ न बढ्छ। त्यसमा अलिकति स्पष्ट गर्नुहोस् है, 3 चरणमा स्थानीय तहको निर्वाचन सायद भयो। म ठ्याक्क अलिकति सम्झिने प्रयत्न गरिरहेको छु। त्यस अन्तर्गत त्यो 1 चरणको त पहिलो चरणको त ठिकै हो 5 वर्ष पुग्छ, अनि त्यो बाँकी अरूको त पुग्दैन नि त। त्यो दोस्रो तेस्रो चरणमा हुनेको तिनको हकमा किन? यसलाई गणना गर्दा प्राविधिक हिसाबले निर्वाचन सम्बन्धी ऐनले के व्याख्या गर्छ भने के प्रिभेल गर्छ भनेदेखि पहिलो पटक निर्वाचन भएको मितिलाई नै निर्वाचितको अवधि, यो 5 वर्षीय अवधिको गणना गर्नुपर्छ भन्ने एउटा मान्यता। पहिलो पटक पछिल्लो चरणमा भएकोलाई त्यसलाई मानिन्न। पहिलो पटकलाई भन्ने मान्यता र प्र्याक्टिस छ। अब हामी कहाँ अहिले समस्या चाहिँ केही व्यक्तिहरू संविधानले त 6 महिना दिएको छ, 5 वर्ष व्यतीत भएको 6 महिनाभित्र गर्नुपर्छ, धारा 225लाई समाउँछन्। यता कानुन आयो भनेदेखि 2 महिना अगाडि गर्नुपर्छ भनेको छ। यो कुरा त बाजियो भन्ने हिसाब छ। यसको महत्त्वपूर्ण पाटो के हो भनेदेखि यो घट्दा पनि घट्दैन, बढ्दा पनि बढ्दैन, 5 वर्षको कार्यकाल नै हो। चलन के हो भने अब संविधानको अलिकति कुरा गरौँ। मैले अहिले सुनिरहेको छु राजनीतिक दलहरू अरू दलहरू संविधान अनुकूल बनाउनका लागि त निर्वाचन सम्बन्धी ऐनलाई संशोधन गर्न सहमति जुटेको छ अरे। यदि त्यस्तो सहमति जुटेको हो भने तपाईँहरूले, म आज यो सार्वजनिक एउटा सञ्चार माध्यमबाट भन्छु, संविधानमा लेखिएको कुरो 6 महिनाभित्र अथवा 6 महिनाभित्रमा निर्वाचन अवधि तोकिएको, संविधानले तोकिएको अवधिलाई नै रिसाइट गर्नुभयो भने, फोटोकपी गर्नुभयो भनेदेखि हुन्छ के भनेदेखि यो निर्वाचित पदाधिकारीहरूको अवधि 5 वर्ष 6 महिना हुन जान्छ। संविधानले त्यस्तो भनेको छैन। कन्ट्रोलिङ वाक्यांश के हो भने 5 वर्षको अवधि भनेको छ। 5 वर्षमा घटाउने बढाउने गरी ऐन संशोधन गर्न हुँदैन। त्यसकारणले अहिले ऐनमा संशोधन गर्ने भनेको, मिलान गर्ने भनेको कुरा भ्रममा नपर्नुहोस्। त्यो संशोधन महत्त्वपूर्ण कुरा होइन। संविधान र कानुनको प्रयोग जहिले पनि असलियतले गर्नुपर्छ। यो संसारको प्र्याक्टिस छ। राज्य सत्तामा मात्रै गर्ने त्यही हो। होइन भने संविधान कानुन फेल हुन्छ। अब गर्ने के हो त? संविधानको व्याख्या र कानुनको व्याख्या बुझाइ का साथ गरियो। अब समस्या यही हो। चुनाव चाहिँ त्यसो भए कहिले गर्नुपर्छ भन्ने अन्यल पर्यो होला। 6 महिना किन राख्यो भने 6 महिनाको अवधिले म्यानिपुलेट गर्न खोजेको केही भाषाहरू, शब्दहरू, आशयहरू म बुझ्छु। संविधानले 5 वर्ष किटान गरिसकेको एउटा वाक्यांशले पछि चाहिँ 6 महिनाभित्र गरिसक्नुपर्छ भने देशमा यदि दैवी सङ्कट पर्यो, भौगोलिक कारणले सकिएन, आर्थिक चरम सङ्कट पर्यो, त्यस्तो सङ्कटकालको अवस्था परेर निर्वाचन गर्न नसकिने अवस्था भएछ भने पनि अन्तिम हद भनेको 6 महिना हो भनेर कल्पना गरेको हो। त्यो प्रयोजनका लागि आशय त्यो हो। यो कदापि 5 वर्ष लम्ब्यो भने आयो भने यसरी बुझ्नुपर्छ संविधानको व्याख्या। त्यसकारणले यदि यो कानुन संशोधन गर्ने हो भने पनि 6 महिना हुने गरी होइन कि 5 वर्ष कार्यकाल पुग्ने अवधिभित्र निर्वाचन गराउने गरी संशोधन गर्ने भाषा राख्न सकिएला। 6 महिना कारण देखाएर नभए 6 महिना लम्ब्याउने गरी संविधान यसो भनेको छ भने गर्न मिल्दैन। त्यो प्र्याक्टिसका हिसाबले, संविधानको मकसदका हिसाबले त्यो फेलियर हुन्छ। तपाईँलाई उदाहरण भन्नु कृपया। अब निर्वाचन कहिले गर्नुपर्छ भन्ने यहाँ समस्या परेको छ। आफ्नो अनुकूलका तर गरेछ। निर्वाचन 1 महिना 2 महिना अगाडि गरे पनि हुन्छ। चलन पनि त्यही हो। फर इक्जाम्पल अमेरिकाको राष्ट्रपतिको चुनाव, राष्ट्रपतिको कार्यकाल 4 वर्ष, राष्ट्रपतिको निर्वाचन भइसकेपछि उसले शपथ ग्रहण गर्ने, पदभार ग्रहण कहिले गर्छ? जनवरी 20 तारिक गर्छ। चुनाव कहिले हुन्छ? नोभेम्बरको पहिलो हप्ताको मङ्गलबार हुन्छ। 2 महिना चान्चुन अगाडि चुनाव हुन्छ।
यो त वेल सेट प्र्याक्टिस छ। त्यसो भए उसको कार्यकाल 4 वर्षभन्दा घट्यो घटेन, तर हुन्छ के भने ऊ शपथ ग्रहण गर्न कहिले जान्छ, जुन दिन निर्वाचित राष्ट्रपतिको अवधि 5 वर्ष पुग्छ त्यो दिनमा हुन्छ भनेकै त्यही हो। हाम्रो संविधानले त्यही अनुसारले, त्यसैले चुनाव अगाडि गर्दा पनि हुन्छ, पछाडि गरे भने लम्बिन्छ। अगाडि भनेको के यो वैशाखभन्दा अगाडि 1 महिना 2 महिना अगाडि भनेको त्यो पदावधि घटाउनलाई भने निर्वाचन गरेर बस्ने, शपथ ग्रहण वा पदभार गर्ने दिन चाहिँ 5 वर्ष पुग्ने दिन अथवा भोलिपल्ट गर्नु चाहिँ त्यसरी पर्छ। अर्थात् कार्तिक मङ्सिरतिर चुनाव गर्ने निष्कर्षमा शासक पक्ष पुग्यो भने त्यो त लम्बियो नि। तपाईँ 5 वर्षको म्यान्डेट सारभूत व्यवस्थालाई संविधान र कानुनको 5 वर्ष संविधान कुल्चिएको भन्ने भन्ने नि हो। 6 महिना त त्यस्तो भन्यो भने 6 महिना त सङ्कट पर्यो, नसक्ने। संविधान संशोधन गर्न काङ्ग्रेस र कम्युनिस्ट सबै तयार भए, 2/3 बहुमतले संविधान संशोधन गर्न सकिन्छ। गरे भने गर्नुपर्छ। धेरैपल्ट त ओलीजी चुक्नु मैले यही भनेको हो। सुवर्ण अवसर उहाँलाई थियो। संविधानका धेरै यस्ता कुराहरू छन् जुन राज्यको देशको जनताको हितमा छैनन् भनेको कुरा त 2/3 सरकार भएको बेलामा त्यहाँ संशोधन गरे भए हुन्थ्यो नि। उहाँले त्यो मौका चुकाउनु भयो। अब यो संविधान संशोधन गर्नुभन्दा कानुन संशोधन गर्न यहाँ लागेको छ। संविधान संशोधन पनि गर्नु पर्दैन, गुड फेथमा यो प्र्याक्टिस गरे हुन्छ। 6 महिनाको अवधि त 6 महिना लम्ब्याउ भनेको होइन नि, यसरी बुझ्नु पर्यो। 5 वर्षे कार्यकाल हुन्छ भनेर किटान ऐनले संविधानले भनिसकेपछि 6 महिना सारेर 5 वर्ष 6 महिना लम्ब्याउनु त कसरी तर्क हुन्छ? यहाँ सान्दर्भिक ऐनमा परिमार्जन कि संविधानमा संशोधन? संविधानलाई असल नियतका साथ यत्तिकै छोडिदिनुपर्छ। बरु यो 2 महिना अगाडि हो कि पनि उहाँलाई भ्रम जस्तो लाग्छ भनेदेखि 5 वर्ष कार्यकाल समाप्त हुने मितिसम्ममा 2 महिनाभित्र निर्वाचन सम्पन्न गर्नुपर्छ भनेर ऐनमा भाषा संशोधन गरे हुन्छ। तर 6 महिना चाहिँ कदापि हुँदैन। यदि त्यसो नगरी चुनाव पछि सारे के हुने? चुनाव पछि सारे भने त संविधान कुल्चिया भयो नि। संविधानले त त्यस्तो 5 वर्ष अवधि क्रस गरे भने होइन नि। पछिल्लो भाषाभन्दा अगाडि 200 धारा 225 को परिमार्जन गरेर जान सक्ने भयो। ऐनमा परिमार्जन गरेर 5 वर्षभित्रैको लागि 5 वर्षभित्रैका लागि 5 वर्ष भन्दा त म्यान्डेट नै छ नि सार्वभौत व्यवस्था। तपाईँ 5 वर्ष कार्यकाल भनेको क्रस कसरी गर्नुहुन्छ? 5 वर्ष कार्यकाल क्रस गरेर भने हो त्यो 6 महिना भनेको त नसक्ने अवस्था भयो भने, देशको भौगोलिक अवस्था सङ्कट अरू विघ्न बाधा भयो भने 6 महिनाभित्र चाहिँ सम्पन्न गर्नु भन्ने एउटा गाइडेन्स मात्रै हो। तर 5 दलीय गठबन्धन चुनाव सार्ने कसरत अन्तिम कसरतमा लागेको छ। स्वतन्त्र संवैधानिक निकाय निष्पक्ष ठानिने निर्वाचन आयोग भन्ने छ नि, त्यो निर्वाचन आयोग पार्टीहरूको यत्रो रणाकोमा यत्रो माथापछि गरिरहेका छन्। ऊ मौन छ, मूकदर्शक छ। कहाँ छ यो निर्वाचन आयोग चाहिँ? निर्वाचन आयोग पनि कहीँबाट निर्देशित वा के होला थाहा छैन। निर्वाचन आयोगले पनि यो के गरिरहेछ यसमा बोल्नु ठिक कि बेठिक, अथवा यसमा चुप लाग्न ठिक हुन्छ? निर्वाचन आयोगले यसमा त के गर्ला र? यो त सरकारले नै गर्ला। यो ऐन संशोधन गर्ने कि निर्वाचन आयोगले त एउटा चाहिँ उपयुक्त समय यो हुनसक्छ भने तयारी गर्ने मात्रै निकाय हो। उसले अरू इन्टरभेन गर्न मिल्ने होइन। कहाँ के गर्ला यी प्रसङ्गहरू आउलान्। तर अहिले जटिल भनेको यो ऐन संशोधन गर्न लागेर मानिलिउँ संविधानको धारा 225 मा 6 महिनासम्मको चाहिँ नि बढाउन सक्ने भन्ने म्याद छ 5 वर्षबाट भन्ने कल्पना गरेर ऐनमा अहिले संशोधन गरेर ल्याइएछ भने आजको दिनमा म तपाईलाई भन्छु यो भविष्यमा आवधिक निर्वाचनमा अर्को दुर्घटना हुन्छ। दुर्घटना के हुन्छ भने हरेक निर्वाचित प्रतिनिधिको आयु 5 वर्ष 6 महिना कायम हुन जान्छ। प्र्याक्टिस त्यही गर्छन्। तर नजिर कायम हो। त्यसैले यो कानुनमा चाहिँ संविधानमा भएको जस्तो व्यवस्था रिसाइट गर्ने वा फोटोकपी गर्नु कदाचित हुँदैन। यही प्र्याक्टिस बस्छ 6 महिना लम्ब्याउने हुन्छ। त्यसकारणले असल नियतका साथ 5 वर्षभित्रै सम्पन्न गर्ने गरी भाषा मिलाएर ऐनमा संशोधन गर्न चाहिँ मिल्छ। संविधानले 6 महिना दिएको छ नि त भनेर त्यो ल्याटिट्युड चाहिँ त्यस्तो होइन। संविधानको 6 महिनाको प्रावधान भएको वाक्यभन्दा अघिल्लो कन्ट्रोलिङ वाक्यांशलाई हेर्नु पढ्नु जरुरी छ, जसले 5 वर्ष मात्रै निर्वाचित प्रतिनिधिको कार्यकाल हुनेछ भनेको छ। त्यसैमा टेक्दाखेरि 5 वर्ष समाप्त भएको मितिसम्म निर्वाचन सम्पन्न गरिसक्नुपर्ने गरी व्यवस्था गर्नुपर्छ। ऐनमा कार्यविधिमा त्यही अनुसारको मिलान गर्नुभन्दा बाहेक अरू तर्क वितर्क गरियो भनेदेखि नजिर के बस्छ भने 5 वर्षबाट आयु लम्बिने प्रक्रियामा जान्छ, जुन प्रजातन्त्रको आवधिक निर्वाचनको प्रिन्सिपल बर्खिलाप हुन जान्छ। त्यसको मर्म प्रतिकूल होइन। यहाँ एउटा अलि स्पष्ट पारिदिनुहोस् त, निर्वाचन आयोग यी सबै जो गतिविधि भइरहेको छ यसको बारेमा अन्जान छ भन्ने मान्न सकिँदैन अहिलेको इन्फर्मेसन टेक्नोलोजीको युगमा। यस्तो सवालमा
निर्वाचनका सवालमा निर्वाचन आयोग केही न केही बोल्नु ठिक कि बेठिक? निर्वाचन आयोगले अब कानुनमा भएको व्यवस्थाका बारेमा वा आवधिक निर्वाचनको बारेमा ऐनलाई तलमाथि पर्ने गरी बोल्नु चाहिँ ठिक होइन। ऐनभित्रै रहेर ऐनभित्रै रहेर बोल्ने, तर ऐनको व्याख्या गर्ने पनि उसले होइन। राय सुझाव माग्यो, प्र्याक्टिस के छ भन्यो भने एउटा सुझाव दिनसम्म मिल्ला, तर निर्वाचन आयोगले अरू काम गर्न मिल्ने जस्तो मलाई लाग्दैन। निर्वाचन आयोगले गर्ने चाहिँ के हो भने एउटा ड्युटी छ निर्वाचन आयोगको, यो महत्त्वपूर्ण आयोग हो, प्रजातन्त्रको आवधिक निर्वाचनको खम्बा हो यो, यसले इफेक्चुएट गर्ने काम यही हो। यसले भन्नु के पर्छ भनेदेखि हामीले अहिले छलफल गरेको विषयमा आयु वा निर्वाचित प्रतिनिधिको कार्यकाल 5 वर्षको हुने हुनाले 5 वर्षभन्दा लम्बिन सकिँदैन भन्ने हिसाबको निर्वाचनको तयारी गर्नुपर्छ। उसले गर्ने यति मात्रै हो। उसमा राय मागियो भने ऐनमा संशोधन हुँदा पनि लम्बिने हिसाबले गर्नु मिलेन। संविधानले भनेको कुरो पनि 5 वर्षको लम्ब्याउ भने होइन, 6 महिना लम्ब्याउ भने होइन, 1 हप्ता तलमाथि पर्न सक्छ। त्यस अनुरूपको सरकारले निर्णय गर्यो भने के गर्छ? निर्वाचन आयोगको भूमिका के हुन्छ? निर्णय गर्यो भने निर्वाचन आयोग त्यही सरकारको निर्णय मान्छ, अरू के गर्छ? अनि संवैधानिक निकाय भन्नुको तुक रहन्छ त? संविधानसँग बाजियो यो तपाईँहरूको कुरा मेल खाँदैन भन्न सक्दैन निर्वाचन आयोग? उसले भन्न सक्ला, तर गर्ने काम चाहिँ सरकारकै भयो। त्यो सरकारकै भयो। संविधानसँग बाजियो भने बाजियो कहाँ? मैले चाहिँ किन बाजिया देख्दिनँ भनेदेखि कन्ट्रोलिङ वाक्यांश भनेको 5 वर्षको आयु हो कि होइन भन्नेमा हामीले हेर्नु पर्यो। संविधानले पनि कानुनले पनि 5 वर्ष त हो भन्छ। त 5 वर्ष हो भने 5 वर्ष कार्यकाल समाप्त भएपछि थप्ने भनेको कुरो कहाँबाट आयो त? यो अलिकति यसको पछाडिको गुह्य कुरा के हुन सक्छ? किन पार्टीवालाहरू अर्थात् रुलर पार्टी, सत्तारूढ दल, 5 दलीय गठबन्धन 6 महिना भए पनि लम्ब्याउन चाहिँ किन चाहन्छ? मलाई लाग्छ आफ्नो अनुकूलको वातावरण बनाउनलाई हो कि भन्ने लाग्छ। अनुकूल कसरी हुन्छ? झन् बिग्रदैछ, इमेज खस्कँदैछ, कुनै सवालमा जनताका समस्यामा कहीँ सम्बोधन गर्न सक्दैन, निराशा बढ्दैछ, राष्ट्रियताको सवाल उपर त्यस्तै छ, जीवन गुजाराको मानिसको अवस्था झन् खस्कँदैछ, सरकार एकपछि अर्को बदनाम छ, भ्रष्टाचार भ्रष्टहरूको हावी वर्चस्व छ। कसरी यसको झन् लम्ब्याएर कसरी यसलाई लाभ हुन्छ? आन्तरिक कुरा अझै गाह्रो छ। हामीलाई थाहा छ यो त गठबन्धनको सरकार छ, गठबन्धनभित्रका दलहरूको प्रेसर पनि हुन सक्ला, हामी त्यो एउटा अनुमान गरौँ। अदरवाइज यो त 5 वर्ष कार्यकाल समाप्त भएपछि लम्ब्याउन सकिँदैन भन्ने कि त अन्डरस्ट्यान्डिङ कुरा छ नि त। कसरी यो लम्ब्याउनु पर्छ भन्ने न तर्क छ, न तुक छ, न त्यस्तो अवस्था छ। खालि के हुनसक्छ भने निर्वाचन त्यसो त्यो क्लोजमा कहिले गर्ने त भन्ने हुन्छ। 6 महिनाको जहाँ ढिपी गरिरहेछ, 6 महिनासम्म लम्ब्याउने भन्ने कुरा त कन्ट्रोलिङ कुरै होइन। त्यो त संविधानले नै भनेको छैन, कानुनले नै भनेको छैन। के हुनसक्छ? निर्वाचन गर्ने बरु मिति 1 हप्ता 2 हप्ता तलमाथि हुनसक्छ सम्पन्न गर्ने मिति। प्रक्रिया अगाडि थालेर 1, 2, 3 हप्तासम्मको यो चरणबद्ध निर्वाचन त्यसरी सकिन्छ। त्यसरी तर 6 महिनासम्म 6 महिना भने चाहिँ 6 महिना लम्ब्यो भने त 5.5 वर्ष आयु लम्ब्याउने मकसदले एक्सर्साइज हुनु भनेको चाहिँ प्रजातन्त्रको नर्म्सको बर्खिलाफ भयो। कानुन र संविधानले यो 5 वर्ष कार्यकाल भनेको व्यवधानको पनि यो विरुद्ध भयो। यो कसरी हुने हो, यो कसरी बुझ्नु भएको छ उहाँहरूले? यदि त्यसो गर्यो भने 6 महिना लम्ब्याउने ढङ्गले सरकार त्यो निष्कर्षमा पुग्यो, त्यो निर्णयमा गयो भने च्यालेन्ज गर्न सकिन्छ कि सकिँदैन? नजिर बस्ने हुन्छ, सरकारहरूलाई सजिलो हुन्छ। च्यालेन्ज कोर्टहरूमा कोर्टले पनि यो 5 वर्षभन्दा लम्ब्याउन सकिँदैन भन्ने कुरा त ऐन पनि प्रष्ट छ, संविधान पनि प्रष्ट छ। 6 महिनाको कुरा त 6 महिना त एक्स्ट्रा अर्डिनरी परिस्थिति पर्यो भने यो 6 महिनाको ल्याटिच्युड हुन्छ भनेको हो। त्योभन्दा अगाडिको वाक्यले 5 वर्ष भनिसक्यो, 5 वर्ष 6 महिना त भनेको होइन नि। 5 वर्ष व्यतीत भइसकि चुनाव गर्ने चलन, मैले अमेरिकाको इक्जाम्पल दिएँ। समय व्यतीत हुनुभन्दा केही समय अगाडि चुनाव गरेर इलेक्टेड प्रतिनिधिहरूलाई रेडी कहाँ राख्नु पर्यो भनेदेखि जब कार्यवधि समाप्त हुन्छ त्यो दिनमा भोलिपल्ट वा 1 हप्ताभित्र शपथ ग्रहण गरेर पदभार ग्रहण गर्ने हो। त्योभन्दा बाहेक त अरू हुँदैन। आवधिक निर्वाचन लम्ब्याउन त कसरी सकिन्छ? यति वर्ष भनेपछि त्यही वर्ष, 5 वर्षभन्दा लम्ब्याउने वा घटाउने पनि हुँदैन। अब यहाँ तर्क के छ भने 2 महिना अगाडि गऱ्यो भने घट्छ कि भन्छ। 2 महिना अगाडि निर्वाचन गऱ्यो भने यो ऐन संशोधन किन पनि गर्नु पर्दैन मेरो सुझाव लाग्छ भने 2 महिना अगाडि निर्वाचन गर्नुपर्नेछ भनेर ऐनले भनिराखेको छ भने 2 महिना अगाडि निर्वाचन गर्नुहोस्। निर्वाचित प्रतिनिधिहरूलाई शपथ ग्रहण वा पदभार ग्रहण चाहिँ कहिले गर्नुपर्छ भनेदेखि 5 वर्ष अघिल्लो निर्वाचित प्रतिनिधिहरूको 5 वर्ष कार्यकाल सकिएको दिन वा भोलिपल्ट गर्दाखेरि त स्मुथली प्र्याक्टिस भयो। गर्नु चाहिँ त्यसो पर्ने। र यहाँ यो देशमा सबैभन्दा बर्बादीको कुरो के छ भने कसैले पनि सत्तामा बस्नेले, ब्युरोक्राट्सले
संविधान र कानुनको असल नियतका साथ पालना गर्दैन, गर्न चाहँदैन, गर्न खोज्दैन। भोलिको आफ्नो सुरक्षित बाटो के हुन्छ त्यो हेर्ने हो। भोलि जेसी होस् नजिर एउटा चाहिँ गलत नजिर बसाउने परम्परा हाम्रो भयो। दुर्भाग्य यो नियतमा भोलिको बाटो नहेर्दाखेरि यस्तो हुने हो। अहिले तत्काल जोड घटाउ गर्दाखेरि गठबन्धनले आफूलाई फाइदा के हुन्छ त्यो भन्ने, सरकार त्यो प्रेसरमा एउटा कुरा गर्न बाध्य हुने, राजनीतिक नेताहरूलाई पनि आफ्ना हिसाबको के फाइदा हुन्छ त्यो बोल्दै जाने भइसकेपछि संविधान र कानुनका मकसदहरू निरीह हुन पुग्छन्। असल नियतका साथ भन्नुभयो। बहुत राम्रो सन्दर्भ तपाईँले जोड्नुभयो। यसको अर्थ हामी के निष्कर्षमा पुग्यौँ भने, तपाईँ के निष्कर्षमा पुग्नुभयो भने यो प्रयोजनका लागि निर्वाचन, यही स्थानीय तहको निर्वाचन प्रयोजनका लागि संविधान र ऐनमा संशोधन जरुरी छैन। यो प्रयोजनका लागि है त, यो प्रयोजनलाई संविधान संशोधन जरुरी छैन, कानुन पनि संशोधन जरुरी छैन। 2 महिना अगाडि निर्वाचन गर्ने भने निर्वाचन गरेर राख्नुहोस् अनुकूल। तर त्यसो भनेको घटाउने भने शपथ ग्रहण वा पदभार चाहिँ निर्वाचित प्रतिनिधिहरूको 5 वर्ष कार्यकाल सकिएको मितिले, मैले अमेरिकाको फेरि पनि भने 2-2.5 महिना अगाडि निर्वाचन सम्पन्न हुन्छ। तर पदभार कहिले ग्रहण गर्छन् भनेदेखि जनवरी 20 मा गर्छन्, जुन दिनमा अघिल्लो राष्ट्रपतिको कार्यकाल 4 वर्ष समाप्त हुन्छ। यही हो प्र्याक्टिस प्रजातन्त्रमा। त यदि संशोधन गरियो भने असल नियतका साथ गरिएन, दुर्नियत हो भनेर यसरी बुझ्नु। संशोधन यो कानुनमा गरियो र संविधानमा भएको व्यवस्था 6 महिनाभित्र निर्वाचन गर्नुपर्ने गरी व्यवस्था गरिएछ भने आजको दिनमा म भन्छु यो यस्तो नजिर हुन्छ। स्थानीय निर्वाचनको निर्वाचित पदाधिकारीहरू कार्यकाल 5 वर्ष 6 महिना सबैका लागि यो प्र्याक्टिस गर्नेछन्। त्यसकारणले त्यहाँ चलाउनु हुँदैन। बरु संविधान संशोधन गर्दा अनुकूल पर्नुपर्छ भनेदेखि संविधानमा संशोधन गरे हुन्छ। अलिकति अगाडि बस 5 वर्ष कार्यकाल समाप्त हुनु अवधिभित्रै निर्वाचन सम्पन्न गर्नुपर्नेछ, गर्न सकिनेछ भन्नेसम्मको वाक्यांश परिवर्तन त्यहाँ गरे हुन्छ, ऐनमा चलाइरहनु पर्दैन। यो राष्ट्रिय बहसको विषयलाई मैले यहीँ थाती राखेँ। अब यति सालाखाला आम दर्शकलाई बुझाउने प्रयत्न तपाईँले गर्नुभयो। अब म निर्वाचन आयोगसँग जान्छु, प्रवेश गर्छु निर्वाचन आयोगसँग सम्बन्धित मुद्दामा। राष्ट्रिय प्रजातन्त्र पार्टी यो देशमा जब 46 को राजनीतिक परिवर्तन भयो, 47 मा संविधान जारी भयो, तत्पश्चात 48 सालदेखि निरन्तर छ। नेपालको राजनीतिमा अनेकौं उतार चढाव, 62-63 मा अर्को खाले राजनीतिक परिवर्तन भयो। तत्पश्चात पनि टुटफुट हुँदै राप्रपा फेरि पनि निरन्तरता दिइरहेको छ। राप्रपाको आस्था भनेको हिन्दू राष्ट्र, राष्ट्र संस्था र गाईलाई काहीँ न काहीँ हो त्यो आफू हिन्दू धर्मको अनुयायी या त्यसको एडभोकेसी गर्ने भएको हुनाले गाईलाई कुनै न कुनै आधार बनाएर हिँडिरहेको छ। आकस्मिक निर्वाचन आयोगले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई प्रश्न सोध्यो, तेरो विधानमा अथवा पत्र पठायो, तेरो विधानमा परिमार्जन गर। हिन्दू राष्ट्र त बोक्न पाउँदैनस्, गाई त्यो जो चिन्ह छ त्यो हटा र राष्ट्र संस्थाको विषयलाई प्रवेश गराउन सकिँदैन। निर्वाचन आयोग यो आकस्मिक किन कुर्ल्यो? के को उपज के हो यो? किनभने राष्ट्रिय प्रजातन्त्र पार्टी यही नाममा हिजोका दिनमा चुनाव लड्यो। यसलाई कसरी हेर्ने, यो निर्वाचन आयोगलाई कसरी हेर्ने बताइदिनुहोस् त। यो पनि बडा यो छापाहरूमा धेरै पढ्न पाइयो। मैले पनि बडा चासोपूर्वक यसलाई सुनेर निर्वाचन आयोगले निर्देशन गरिरहेछ। मलाई के लाग्यो भने निर्वाचन आयोगले एक त राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रचार गरिरहेको छ, बढोत्तरी गरिरहेछ कि भन्ने मलाई भान भयो। प्रचार किन? यसले लाभ हुन्छ राप्रपालाई? हो, हुनसक्छ राप्रपाको एजेन्डा यस्तो रहेछ भनेर राप्रपाले घर दैलोमा भन्दै हिँड्नुपर्ने ठाउँमा निर्वाचन आयोगले आफै भनिदियो। यसमा यस्तो छ, म राप्रपाको समर्थक पनि भने केही भएन। मैले हेर्दाखेरि यो देशमा बुझ्नुपर्ने निर्वाचन आयोगले कहाँ टेकेर के आधारमा भनिरहेछ मैले बुझ्न सकिरहेको छैन। नेपालको यो बहुदलीय प्रजातान्त्रिक सिस्टममा हरेक दलहरू जनताको बिचमा आफ्ना एजेन्डाहरू लिएर गएर जनताको मन जितेर प्रतिनिधित्व गर्ने कसरत गर्छन्। यही हो लोकतन्त्र भने बुझेको। राष्ट्रिय प्रजातन्त्र पार्टी पनि एउटा पार्टी, अस्तित्वमा रहेको पार्टी छ। उसले के भनिरहेको छ भनेदेखि यो संविधान र लोकतन्त्रको पद्धतिभित्र बसेर हामी सर्टेन कुराहरू परिवर्तन गर्न चाहन्छौँ। हामी सरकारमा गयौँ भनेदेखि हामी त्यसो गर्न चाहन्छौँ भने ऊ राजनीतिक दलको हिसाबले आफ्नो एजेन्डा, म्यानिफेस्टो, त्यसपछि विधान बोकेर गएको छ। विधानमा उसले राखिरहेका कुराहरू उसले के भनिरहेको छ भने हाम्रा यो कमिटमेन्टहरू लिएर हामी जनताको माझमा जान्छौँ
र हाम्रो सरकारमा 2/3 बनेछ भनेदेखि हामी यो स्थापित गर्छौँ भनिरहेको छ। उसले भनिरहेको त यो राज संस्था, त्यसपछि हिन्दू धर्म, गाई चिन्ह लगायतका कुरा भनिरहेको छ भनेदेखि निर्वाचन आयोगले हेर्नु के पर्छ, निर्वाचन कुन संविधान कानुनका आधारमा टेकेर यो वर्जित छ वा निषेधित छ भनेर उसले जस्टिफाई गर्नुपर्ने। मैले हेरिन यो कहीँ पनि देख्दिनँ, यो कतै देख्दिनँ। निर्वाचन आयोगले यहाँनिर गल्ती गर्यो भन्ने मलाई लाग्छ। बायस भयो होला, के भयो होला थाहा छैन। अब यो राष्ट्रिय प्रजातन्त्र पार्टीको यो एजेन्डा उसले लिएर गइसकेपछि, निर्वाचन भएर गएपछि उसको त एजेन्डा भन्ने नै कुरा त्यही हो। हामी जितेर गएछौँ भनेदेखि संविधान संशोधन गर्छौँ, त्यसपछि हामी यो कायम गर्छौँ भनिरहेको छ। अब हेर्नुपर्छ कहाँ भने यो ठिक कि बेठिक भन्ने जाँच्ने कहाँनिर भने कता ऐन कानुन के हेरेका छन्, कसो हेरेका छन् मलाई थाहा छैन त्यो कुरा। तर म कहाँनिर हेर्छु भने यसको ठोकिने कुरो चाहिँ संविधानको धारा 274 जसले यो देशको हरेक चिजहरू परिवर्तन गर्नु पर्यो भनेदेखि रोक कहाँ लगाउँछ भन्दा 274ले यो देशको सार्वभौमिकता, प्रादेशिक अखण्डता, स्वाधीनता र सार्वभौम सत्ता मात्रै परिवर्तन गर्न पाइँदैन। त्यो चाहिँ अपरिवर्तनीय छ। त्यसमा चाहिँ कसैले पनि त्यसको विरुद्ध खिलाफमा बोल्न, लेख्न, योजना बनाउनु हुँदैन भनेको छ। त्योभन्दा बाहेक त छोडिदिएको छ नि त। धारा 274ले राष्ट्रिय प्रधान पार्टीको विधानलाई सबै अनुमति दिइरहेछ। तिमी यी चिजहरू परिवर्तन गर्न हुन्छ, तर त्यो परिवर्तन गर्नलाई के गर्नुपर्छ भने परिवर्तनको सूत्र मोडेल चाहिँ राप्रपा के भनिरहेको छ नि, यो संविधानले वर्जित नगरेको एजेन्डा हामीले राखेका छौँ। यो एजेन्डा लिएर जनता कहाँ हामी जान्छौँ, जनताले 2/3 दिएछन् भनेदेखि यो स्थापित गर्छ। जुन कुरा 274 यही संविधानले मार्ग प्रशस्त गरेको छ, वर्जित गर्दैन भने कसरी निर्वाचन आयोगले यो हुँदैन हुन्छ भन्न मिल्छ? यो त निर्वाचन आयोगको निर्देशन पनि मिलेन, यो विधानबाट हटाउनु पर्ने संवैधानिक आधार पनि म देख्दिनँ। त्यसैले यसमा के छ, कसको इन्ट्रेस्ट के छ भन्न सकिँदैन। त मलाई लाग्छ राष्ट्रिय प्रजातन्त्र पार्टीले यसले कमजोरभन्दा बलियै बनाउँछ। धारा 274 उहाँहरूले हेर्नु भएको छैन भने पनि म कानुनको विद्यार्थी हिसाबले भन्छु 274ले वर्जित गरेको भन्दा बाँकी कुराहरू हरेक व्यक्तिले, राजनीतिक दलहरूले आफ्नो एजेन्डामा, विधानमा, मेनिफेस्टोमा लिएर जान जनतासँग पाइन्छ। निर्वाचन आयोग एज अ आयोग संस्था, त्यसका आयुक्तहरू र त्यहाँ रहेको जो संरचना छ, प्रशासनिक संरचना, कानुनी संरचना, त्यसले के 274लाई नबुझेर यो निर्देश गरेको कि के अर्थ लाग्छ? यो मलाई त त्यस्तो पनि लाग्छ। 274 त ध्यानै दिएनन् कि यो देशमा त्यति हाम्रो संवैधानिक निकाय त्यति निरीह, त्यति कमजोर भन्न नभन्न तिनीहरूले अरू अगाडिका जम्मै धाराहरू हेरे होला नि। यो संविधान कानुनले कहीँ न कहीँ यो निर्देश गरे होला। कानुनले यो चिज प्रक्रियागत कुरामा दल सम्बन्धी कानुनले अथवा निर्वाचन आयोगमा दर्ता प्रयोजनलाई कानुनले केही भनिराखेको होला, त्यो आधार समात्या होला भन्ने मलाई अनुमान लाग्छ। म त्यो मसिनो कुरामा जान्दिनँ। त्योभन्दा अरू नै कुनै राजनीतिक निर्देशन या बाह्य कुनै निर्देशनले काम गर्यो? जेसुकै भए पनि म साना मसिना कुरामा आज म किन गरिरहेको छैन भने कानुनले केही भनेको, प्रक्रिया भनेको भए निर्वाचन आयोगले ठिक गरी भन्ठाने होला। राजनीतिक दलबाट अरू प्रेसरले यो भने उनीहरूलाई आफूलाई नियुक्ति गर्ने वा आफूलाई भरोसा गर्ने, सपोर्ट गर्नेहरूको समर्थन गरे भन्ठान्ला। तर उनीहरूले हेर्नुपर्ने, निर्वाचन आयोगले आजको दिनमा हेर्नुपर्ने यो देशको संविधानले सीमाङ्कन गरेको कुरा भन्दा बाहिरको कुरा राप्रपाको विधानमा छ कि छैन भनेर मात्रै हेर्नुपर्छ। कानुनले के भन्छ, नियमले के भन्छ, प्रक्रियाले के भन्छ भन्ने होइन। यसैमा हेर्दाखेरि निर्वाचन आयोग यहाँ चुक्यो, यो हेरेन। अरू हेरेको भए पनि यो ओभरसाइट गर्यो। यो ओभरसाइट गरेको कुरा भोलि कोर्टमा च्यालेन्ज गरेर राप्रपाका मान्छेहरूले भने मलाई लाग्छ निर्वाचन आयोगको यो निर्देशन प्रिभेल गर्दैन। किन यो त एलाउ नै गरेको छ। यति चिज त गर्न पाइन्छ। उसले आफ्नो एजेन्डा लिएर जान्छु भनेकै छ नि, भाषण गरेकै छ, जनतामा जान्छु भनेछ। निर्वाचन आयोगमा दलमा चाहिँ आफ्नो विधानमा परिमार्जन गर्ने कुरा नि त राख्ने नै भयो। उसको आफ्नो मेन एजेन्डा यो भने जुन कुरा संविधानको बरखिलाफ छैन भने यो चाहिँ हटायो भने निर्वाचन आयोगले भनिरहँदाखेरि निर्वाचन आयोगले कि बुझेर बुझायो कि यहाँ ध्यानै दिएर कन्ट्रोलिङ कुरा के छ यो देशको भन्दा संविधानै हो सबभन्दा माथि। संविधान अन्तर्गत नै यी दलहरू हो, संविधान अन्तर्गत नै यिनीहरू चुनाव लड्न जाने हुन्, संविधानको परिधिभित्रै रहेरै परिवर्तन खोज्ने हो। त्यो परिवर्तन चाहिँ हामी खोज्छौँ भन्ने पार्टीलाई यो झिक यो राख भन्ने कुराको कानुनी र संवैधानिक आधार, कानुनी आधार अलिअलि प्रक्रियागत भयो भने संवैधानिक आधार चाहियो नि। संवैधानिक आधार चाहिँ म देख्दिनँ। म निर्वाचन आयोगलाई नै अलिक उछितो काट्ने हिसाबले नै एउटा विषय उठान गर्नु पर्यो भन्ने मैले ठाने। राष्ट्रिय जनमोर्चा भन्ने छ जो चित्रबहादुर केसीजीले नेतृत्व गर्नुहुन्छ।
उहाँ यो सङ्घीयताले देश बर्बाद गर्यो, यो त राष्ट्रियता नै हाम्रो राष्ट्र नै विभाजन गर्छ भन्ने धारणा राख्नुहुन्छ। उहाँको त्यो पार्टीको विधानमा क्लियर छ। हाम्रो राष्ट्रिय झन्डामा चन्द्र र सूर्य अङ्कित छ कि नेकपा एमाले आफ्नो त्यो सूर्य चुनाव चिन्हलाई ऊ निरन्तर प्रयोग गर्छ, सूर्य चुनाव चिन्हलाई। अर्कातर्फ यो कतिपय पार्टीहरू यो समाजवादी व्यवस्था हो, यो हुँदै हामी साम्यवादमा प्रवेश गर्न चाहन्छौँ, जनगणतन्त्रको पनि कल्पना गर्नेहरू पनि छन्। त्यहाँ प्रश्न उठाउँदैन। निर्वाचन आयोग राप्रपामाथि प्रश्न उठाउँछ। यो कस्तो एउटा संवैधानिक निकाय नेपाली समाजले कल्पना गरेको र कस्ता पात्रहरू त्यो नेतृत्व हाँक्ने भए फलत यो कन्तबिजोग देख्नु पर्यो। तपाईँले ठिक उदाहरण दिनुभयो, मलाई पनि त्यो लाग्छ। अब यो प्रष्टै छ नि, अरू पार्टीहरूलाई तपाईँले भने जस्ता कुराहरू आपत्तिजनक हुन्थे भने ती झन् हुन्थे, किन भन्दैन? यहाँ किन भन्छ भन्दा यसको सरल उत्तर यस्तो होला, भन्न मिल्ला कि नमिल्ला भन्न के कस्तो बाबु के खाइदिएको छ र। निर्वाचन आयोगका पदाधिकारीहरू आयुक्तजीहरू अरू पार्टीहरूको नजिक हुनुहुन्छ होला, अरू पार्टीहरूको सिफारिसले नियुक्त हुनुभएको होला, राष्ट्रिय प्रजातन्त्र पार्टीको नजिक पनि हुनुहुन्न होला, राष्ट्रिय प्रजातन्त्र पार्टीको सिफारिसले नियुक्त पनि हुनुहुन्न होला। अनि त्यस्तो नालायक अयोग्यहरूले यस्ता आयोगहरू हाँक्ने, त्यो जो पार्टीका कार्यकर्ताले आयोग हाँक्ने। जीवराम सर, यो देशको दुर्भाग्य त निर्वाचन आयोग मात्रै होइन, अरू सम्पूर्ण आयोगहरू पनि, आयोगहरूमा सरकारी नियुक्तिहरूमा राजदूत नियुक्तिहरू यो राज्यको तर्फबाट कस्तालाई नियुक्ति गर्छन्? आफन्तलाई नियुक्ति गर्छन्, आफूलाई मद्दत गर्नलाई नियुक्ति गर्छन्, आस्थाका आधारमा नियुक्ति गर्छन्। त्यसपछि अर्को दुःखलाग्दो कुरो के छ, पछिल्लो समयमा बजारमा चर्चा पनि गर्छ, रिटायर भइसकेका सरकारमा लिएर थला परेका मान्छेहरूले योभन्दा लाजमर्दो के हुन्छ? खोइ उर्जाशील मान्छे, ज्ञान, सिप, दक्षता, इमान्दारिता भएको मान्छेहरूको नियुक्ति गर्न सक्यो यो सरकारहरूले? अहिलेसम्म चाहिँ आयोग, हरेक आयोगमा नियुक्ति हेर्न सबै रिटायर, यस्तो पनि हुन्छ कहीँ? त्यसै कारणले राइट म्यान राइट प्लेस अन द मेरिट बेस भन्ने कुरो यिनीहरूले बिर्से। त्यो नभएसम्म राज्य सञ्चालनमा राम्रो हो। रिटायर भएका मान्छे पेन्सन खाएर घरमा रिटायर छाला परेका मान्छेले लगेर के हुन्छ? धेरै आयोगहरू त्यस्ता छन्। यो दुर्भाग्य हो। यसमा करेक्सन नभएसम्म देशले काँचुली फेर्दैन, देशमा प्रगति हुँदैन, उन्नति हुँदैन, समृद्धि पनि हुँदैन। खोइ पढाइ लेखाइ अवसर नपाएका इमान्दार मान्छे छैनन् र हामीहरू पनि कहीँ न कहीँ कुनै विषयको जानकार अध्ययन गर्ने मान्छे हामीहरू जस्ता धेरै छन्। अवसर कहीँ पनि आउँदैन, दिँदैन। अवसर कस्तालाई दिन्छन् देखिरहनु भएको छ। तपाईँले उदाहरण भन्नु, आयोगहरू, राजदूत, सरकारी नियुक्ति सबै भन्नु, सबै रिटायर र आफन्तलाई लगेर त्यहाँ घाम तापेर कुर्सीमा बसेर चिया खाएर समय बिताएर अतिरिक्त सुविधा दिएर राखेको छ। पेन्सन त आइरहेको छ नि, देशको बर्बादी। यी सबै काम नलाग्ने फेलियर अवस्था, सबै यो रिफर्म गर्नुपर्ने छ, पुनर्नियुक्ति गर्नुपर्ने अवस्था छ। नभए हुँदैन। यहाँ त जम्मै जाहिर खाने, आफन्तहरूको जाहिर खाने मात्रै भयो, रिटायरहरूलाई मात्रै लगाइरहेको छ। यावत दृश्य हेर्दा जनता जागुन् भन्ने आशय मात्रै। अब तपाईँले यदि राष्ट्रिय प्रजातन्त्र पार्टीले यही विषय उठान गरेर कोर्टमा च्यालेन्ज गर्यो भने निर्वाचन आयोग अप्ठ्यारो स्थितिमा पर्छ। तपाईँले जुन भन्नुभयो नि, अब सवाल के रह्यो भने अदालत, राज्यका प्रमुख 3 अङ्ग, कार्यपालिका यो कन्तबिजोग हेर्नुहोस्। यहाँ अहिले त्यो भ्याक्सिन वितरणकै सवालमा कन्तबिजोग छ, मानिस मारामार छ, परिचय पत्र लिने सवालमा मारामार छ। काहीँ व्यवस्थापन छैन। यो देशमा राज्य सरकार छ भन्ने महसुस काहीँ मानिसले गर्दैन। गरिब र धनी बिचको दूरी बढेको छ, जाति क्षेत्रीय मुद्दाहरू उठ्न थालेको छ, अनेकौँ राजनैतिक मुद्दाहरू क्रमशः उठ्दै गइरहेको छ। अर्थात् यस्तो ठाउँमा नेपाल प्रवेश गर्दैछ, कुनै पनि समयमा ज्वालामुखीको रूप धारण गर्न सक्छ भन्ने मानिसहरू, राजनीतिक शास्त्रका विद्वान, सुपठित व्यक्तिहरू, पार्टीका जसले कार्यकर्तामा कुरा गरिरहेको छन्, त्यस्तो धारणा राख्न थालेका छन्। तपाईँले अदालतमा च्यालेन्ज गर्यो भने भन्नुभयो, अदालतबाट न्याय पाइन्छ र मानिसले गरेका प्रश्न त्यसो भन्छन् कि। अनि तपाईँले त्यो अदालत उपरै प्रश्न छ, न्यायाधीश पार्टीका छन्, आइएनजिओ फन्डेड मानिसहरू छन्, न्यायाधीशहरू घुमै छन्, कोही युरोप घुम्छन्, कोही अमेरिका घुम्छन्, कोही कहाँबाट के गर्छन्, इमेलै गर्छन्, म त यता छु, यो सिद्ध्याउनु पर्ने त्यो भन्छन्, कोही के। यस्तै स्थिति जो पार्टीका सांसदहरू, पार्टीका क्रियाशील व्यक्तिहरू न्यायाधीश छन्। यस्तो न्यायालय, यस्तो क्षेत्रबाट तपाईँ त्यो आश गर्नुहुन्छ?
आशा त अरू क्षेत्र हेर्दाखेरि तुलनात्मक रूपमा अरू राज्यका अरू अङ्ग हेर्दाखेरि अदालतलाई अलिअलि भरोसा अझै पनि म गर्छु, थोरै कसरी भरोसा? त्यत्रो गाई जात्रा छ, नाराबाजी छ, न्यायाधीशहरू नै जुलुस लाएर हिँडिरहेछन्, यो कन्तबिजोग देख्दा पत्याउँछ त मान्छेले पनि कहिलेकाहीँ चाहिँ अदालतमा होइन यति त बेमानी गर्नु हुँदैन कि देखादेखि भन्ने आउँछ कि भन्ने आशा अन्त कहाँ जाने, अन्तिम त त्यही हो। त्यसरी कथङ राप्रपा अदालत गइहालेछ भनेदेखि मलाई लाग्छ संविधानका यी व्यवस्थाहरूलाई ठाडो ओभरसाइट गर्छ अदालतले जस्तो मलाई लाग्दैन। यहाँले भने जस्तो अदालतमा नि धेरै प्रभाव छ, राजनीतिक प्रभाव छ, कम्प्लिट प्रभाव छ। अब त्यत्रो आन्दोलन जुलुस दुनियाँ भइरहेछ, आफ्नो ठाउँमा छ। यी सबै के हो भने राज्यका अङ्गहरू त फेलिएर अवस्थामा गएकै हुन् र यसले के देखाउँछ भने हामीले यो संविधानले परिकल्पना गरेको कानुनको शासन अथवा रुल अफ लको प्रिन्सिपलहरू सबै कोल्याप्स हुने अवस्थामा छन्, इन्टरफियर एक अर्कामा गर्छन्, ब्यालेन्स हिसाबमा अगाडि बढ्दैनन्। आस्थाको आधारमा राज्यका सबै संयन्त्रहरू काम गर्छ भनेदेखि यो फेलियरतिर हो। तैपनि तुलनात्मक रूपमा अहिले पनि जाने कहाँ त भन्ने कहाँ त भन्दा एउटा ठाउँ अन्तिम विकल्प त्यहाँ जे होला आउटकम हेर्ने कुरा त आशा 50-50 नै गरौँ। तैपनि कहिलेकाहीँ मती सुध्रेछ भनेदेखि त्यहाँबाट ठिकै आउला, संविधान कानुन सम्मत नै कुरा आउला, बेला बेलामा आएको पनि छ। अदालत अन्तिम एउटा आस्थाको केन्द्र हो, तुलनात्मक रूपमा अहिले पनि आउँछ भन्ने आशा गरौँ र यो चिज लिएर गयो भनेदेखि राप्रपाले लिएर गयो भने अदालतले पनि यो कुरा हेर्नुपर्ने हुन्छ। निर्वाचन आयोगले गरेको निर्देशन कानुन सम्मत नभएको, संविधानसँग नबाजिएको कुरामा परिमार्जन गर भनेर भन्ने हक राख्दैन भन्ने कुरामा त मैले भनिरहेको भने संविधानले निर्देश गरिरहेको कुरामा त अदालतले कसरी अन्यथा भन्ला र? तपाईँलाई मैले यसैमा के जोडेँ भने यतिखेर सर्वोच्च अदालतमा अब लामो समय चल्यो, जो चलिरहेको छ बारको नाराबाजी, जुलुस, धर्ना, कालोपट्टि, नेपाल बार एसोसिएसन, सर्वोच्च बार, वकिलहरू विभाजित, एउटा पार्टीका, अर्को पार्टीका, एउटाले चोलेन्द्र शमशेर तुरुन्तै छोडिहाल, अर्को मेरो फलानालाई प्रधान न्यायाधीश बनाउनुपर्छ भनेर हिँडिया छ, अर्को होइन यसैलाई राख्नुपर्छ भन्छ। न्यायाधीशहरू विभाजित स्थितिमा छन्, लाभका आधारमा सम्पूर्ण गतिविधि भएको छ, कोही के गरेका छन्। यस सवाल उप राजनीतिक पार्टी पनि विभाजित छ। यो दृश्य के हो यो न्यायालयको? बताउनुहोस् त। चोलेन्द्रको प्रकरण उपरको कुरा, न्यायालयको विजय छ, झन्डै 100 दिन हुन लाग्यो, आन्दोलन छ राजीनामामा छ। उनी साथीहरूसँग मेरो पनि ऐक्यबद्धता त्यहाँ कहिलेकाहीँ हुन्छ, तर मेरो चाहिँ दृष्टिकोण यसमा के छ भनेदेखि हाम्रो न्यायालयहरू पनि भ्रष्टाचार र अरू प्रभावबाट मुक्त भएन। राजनीतिक प्रभाव र भ्रष्टाचारबाट न्यायालय मुक्त हुन सकेन। घटी र बढी कसका पालामा हो भन्ने एउटा विषय होला, तर अहिले चोलेन्द्र शमशेर राणा सम्मान्य प्रधान न्यायाधीशको विरुद्धमा चाहिँ देशका सम्पूर्ण वकिलहरू राजीनामा दिनुपर्छ भनेर खनिरहेको कुरा चाहिँ उहाँका केही क्रियाकलापहरूले त्यो कुरालाई उजागर गर्यो। उहाँ सर्वोच्च अदालतको वा न्यायिक निकायको सर्वोच्च पदमा रहँदाको अवस्थामा उहाँ सरकारसँग लेनदेन बार्गेन गर्नुभयो भन्ने कुरा बाहिर आयो। दुईटा कुराले उहाँको चाहिँ छवि छतबिछत भएको मलाई लाग्छ। एउटा भ्रष्टाचारमा संलग्न भएको कुराहरू अरूभन्दा बिचौलियाहरू लगाएर वा बिचौलियालाई साँठगाँठ गरेर वा आफन्तहरूको प्रयोग गरेर अलिकति आर्थिक चलखेलमा लाग्नुभयो भन्ने कुरा बाहिर निस्के। दोस्रो कुरो सत्ताको साझेदारीमा उहाँले भाग खोज्नु भन्ने कुरा आयो। नियुक्ति साना मसिना कुरा मेरा रिटायर भएका मान्छे यी मान्छे राखिदियो भन्ने कुरा यो बाहिरै आयो। यो कसले चार्ज गर्यो? यो दुईटा यस्तो छापाहरूमा नि आइरहेको छ, त तथ्यहरू समेत आइरहेको छ। अहिले त्यो भनिरहँदाखेरि धेरै लामो होला, आइसकेको कुरा मैले रिसाइट मात्रै गरेको। त्यसो भइरहँदाखेरि मेरो दृष्टिकोणमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा यतिखेर जनता र त्यही बार जहाँ चाहिँ न्यायपालिकाको एउटा सिक्का हो त्यत्रो विद्रोह गरिरहँदाखेरि उहाँको बुद्धिमत्ता के हुन्थ्यो, उहाँले राजीनामा दिएर बस्नु उचित हुन्थ्यो। किनभने राजीनामा दिएको भए हुन्छ, राजीनामा दिएर बस्नु दिनुभएको छैन। अझै पनि मलाई 10 महिना लगभग मात्रै मलाई साथीहरूले यो विषयमा बोल्नु पर्यो भने चाहिँ म बोली त राखेको थिएँ, तर म आज यो तपाईँको लोकप्रिय माध्यमबाट म 2-3टा सुझाव बताइदिनुहोस् त। म त्यसमा 36-37 वर्ष त्यही विषयमा म यो वकालतमा लागेको कानुन अभ्यास गरिरहेको मान्छेको हिसाबले उहाँका अगाडि उहाँको जीवनमा 2-3टा विकल्पहरू छ, त्यो चुक्नु हुँदैन भन्ने मलाई लाग्छ। प्रधान न्यायाधीश वा न्यायाधीशहरू सबै मान्छे दुधले धोएका छैनन्, घटी बढी छ। उहाँमा बढी आक्षेप आरोप लगाएपछि उहाँ जनताको दृष्टिकोणमा र वकिलको दृष्टिकोणमा सरकारका दृष्टिकोणमा पनि अलिकति डिस्क्रेडिट हुनुभएको छ। त्यसलाई सफा गर्नको लागि उहाँ राजीनामा दिएर निस्कनुपर्छ।
तर मेरो सँगसँगै भनाइ के छ भने प्रधान न्यायाधीश चोलेन्द्र शमशेरको राजीनामा मात्रै समस्याको समाधान होइन। यहाँनिर हामीले अरू के हो समस्या गर्नुपर्छ भने न्यायपालिकाको व्यापक सुधारमा अब एउटा अभियान लाग्नुपर्छ। त्यो व्यापक सुधार गर्दा अरू न्यायाधीशहरू पनि फालिने छोड्नुपर्ने स्थिति आउनुपर्छ। व्यापक कुरा के हुन्छ, चोलेन्द्र शमशेरले राजीनामा गरिसकेपछि म त के भन्छु भनेदेखि आजको दिन म सुझाव गर्छु, तपाईँ राजीनामा दिनुहोस् र यो देशको न्यायपालिकाको व्यापक सुधारको लागि उच्च स्तरीय एउटा न्यायिक सुधार आयोग गठन गर्नुहोस्। तपाईँ त्यसको संयोजक हुनुहोस्, म पनि बरु सदस्य बनाउँला तपाईँलाई मद्दत गर्न। तपाईँले इतिहासमा न्यायपालिका सुधार गर्ने नाम लेखाउने हो भनेदेखि अवसर यति मात्रै हो। व्यापक सुधारको तपाईँले व्यापक सुधार गर्नुपर्छ। एउटाले राजीनामा हुँदैन, सुधारका कुराहरू धेरै कुरा छन्। न्यायाधीशहरूको पुनर्नियुक्तिका कुराहरू नि आउनुपर्ने हुन्छ। अदालतहरूको पुनर्संरचना गर्नुपर्ने अवस्था आउन सक्छ। न्याय परिषदको संरचनामा व्यापक परिवर्तन गर्नुपर्ने हुन्छ। साथसाथै न्यायपालिका, न्यायाधीशहरू र कानुन व्यवसाय भनेका संविधानका पनि कस्टोडियन हुन्, रुल अफ लका पनि रखवारी हुन्, कस्टोडियन हुन्। त्यसो हुनाले हाम्रो र न्यायपालिका ड्युटी के पनि छ भने यो देशको संविधान र कानुनमा परिवर्तन वा परिमार्जन गर्नु पर्यो भने पहिलो योगदान गर्ने दायित्व हाम्रो पनि रहन्छ। त्यसमा पनि चोलेन्द्र शमशेर राजीनामा दिएर आएर यो संविधान संशोधन गर्ने, न्यायपालिकाले संशोधन र परिमार्जन गर्ने कुराको एउटा आयोग गठन गर्न आह्वान गरेर उहाँ परिवर्तन लाग्नुपर्छ। यसो भयो भने मात्रै यो एउटा सुधारतिर जान्छ। एकजना राजीनामा गर्ने, बाँकी कुरामा सुधार नहुने कुराले चाहिँ खासै केही परिवर्तन हुँदैन, खासै सुधार हुँदैन भन्ने मलाई लाग्छ। यहाँ चाहिँ एउटा इन्टरभेन गर्ने एउटा न्यू हुन्छ उहाँको राजीनामा। उहाँले राजीनामा गर्नु नै उपयुक्त हुन्छ। राजीनामाको साथसाथै उहाँलाई घोषणा के गर्नुपर्छ भने अब म यो न्यायिक संरचना वा न्यायपालिकाको विकृतिलाई सुधार्नको निमित्त अगुवाई गर्छु भनेर सँगसँगै घोषणा गरेर लाग्नुपर्छ। उहाँले आफ्नै स्वेच्छाले त्यो गरिदिनुहोस् भन्ने। उहाँले म संवैधानिक प्रक्रियाबाट भएको हो, त्यस कारण म त्यो संवैधानिक प्रक्रिया नै अवलम्बन गर्छु भन्नुभयो भने उहाँको प्राविधिक हिसाबले त ठिक भनिरहनु भएको छ, तर न्यायपालिका भने यस्तो आस्थाको केन्द्र हो जहाँ जनता र वकिलहरूको भरोसा वा क्रेडिट पनि हुनुपर्छ। जहाँ चाहिँ जनताको भरोसा छैन भनेदेखि एक्लै म यो जबरजस्ती थाम्छु वा गर्छु भनेर त्यसले कुनै माने राख्दैन, आस्था राख्दैन। मेरो श्रद्धा हुनु पर्यो होला नि। सबै दुनियाँ अब हाम्रो समाजमा देखिएका यी राजनीतिक, प्रशासनिक, न्यायिक या अरू संयन्त्रमा जो राजपाट वरिपरि बसेका मानिसहरू छन्, यी सबैको क्रेडिबिलिटी सालाखाला चोलेन्द्रकै हालतको छ। अनि यी त सबै फालिनुपर्ने स्थिति आउँछ। यस्तै यस्तै मानिसहरूले चलाएको जो राज्य संयन्त्र छ, अनि त्यो कहाँबाट कसले सुधार गर्छ बताइदिनुहोस् त। यो राजनीतिक दलहरूको इच्छा शक्ति हुनुपर्ने, यो त व्यापक परिमार्जन नगरिकन त जीवराम सर यहाँ सुधार हुनेवाला छैन, देश अगाडि बढ्नेवाला छैन। यो यस्तो बोजिलो छ, यहाँ धेरै कुराहरू परिमार्जन गर्नुपर्ला। अब खारेजै गर्नुपर्छ भन्दा पनि यो बिस्तारै परिमार्जन नगरिकन यो अहिलेको संरचनाहरू जहाँ जुन संरचनाहरू बनेका छन् त्यो संरचनाहरूमा जिम्मा दिएका व्यक्तिहरू छन्, यिनीहरूबाट यो देशको सुधार हुन्छ, समृद्धि हुन्छ र नागरिकहरूको हित हुन्छ। बेसिकल्ली यो सबै चिज कसका लागि भने नागरिकहरूका लागि हो, नेपाली जनताको लागि हो। त अहिले यो संविधानले दिएका सबै अधिकार भन्नुहोस्, सुविधा भन्नुहोस्, सेवा भन्नुहोस्, अख्तियार भन्नुहोस्, अवसर भन्नुहोस्, यो कसलाई छ भन्दा राजनीतिमा सक्रिय लाग्ने व्यक्ति र निर्वाचित प्रतिनिधिहरूलाई भन्दा बाहेक मलाई एउटा पनि व्यक्ति देखाइदिनुहोस्, नागरिक देखाउनुहोस् यसले प्रजातन्त्रबाट यसको फल पाएको मान्छे कोही पनि छैन। एउटा क्षेत्र मात्रै छ, त्यो क्षेत्र भनेको तपाईँहरूको बोल्ने र प्रकाशन गर्ने स्वतन्त्रता भन्दा बाहेक नागरिकहरूले यो देशमा अरू केही चिज प्राप्त गरेका छैनन्। हेर्नुहोस्, मलाई त्यस्तो अनुभूति छैन। त्यसो हुँदाखेरि यो अधिकार भन्ने कुरा नागरिकसँग मात्रै हुन्छ। यहाँ त के भनेर झ्याली पिटाइएको छ भने सत्तामा बस्ने राज्य सत्ता गर्ने सरकार वा जनप्रतिनिधिहरूसँग अधिकार हुन्छ भने उनीहरूसँग त अख्तियार मात्रै हुन्छ। अधिकार जहिले पनि नागरिकहरूसँग हुन्छ। नागरिकका प्रतिनिधिहरूसँग वा नेताहरूसँग वा राज्य शक्तिसँग के हुन्छ भने अख्तियार हुन्छ, अथोरिटी। त्यसको असल नियतका साथ प्रयोग गर्नका निमित्त निर्वाचनको माध्यमबाट वारिस दिएर पठाएका हुन्। बडा राम्रो भयो भनेदेखि अख्तियार र अधिकारको बडा राम्रो ढङ्गले तपाईँले व्याख्या गर्नु। नबुझेको मान्छेले कहिल्यै पनि सत्तामा बस्ने व्यक्तिहरूको निर्वाचित प्रतिनिधिहरूको अधिकार हुँदैन, अख्तियार मात्रै हुन्छ। त्यो अख्तियारको प्रयोग नागरिकहरूको हितमा गर्नुहोस् है भनेर वारिसको रूपमा निर्वाचनको माध्यमबाट पठाएको मात्रै। यहाँनिर भ्रम नहुनुपर्छ नेपाली नागरिकहरूले अब बुझ्नु जरुरी छ। अधिकार जहिले पनि हामीसँग रहन्छ।
हामीसँग भएको अधिकारको प्रयोग गरेर हामीले अख्तियार दिएर वारिस मात्रै पठाएको, त्यो अख्तियार भनेको अथोरिटी हो। त्यसको दुरुपयोग गर्यो भने ऊ आयोग छ नि अख्तियार आयोग, हाम्रोमा गर्दैन होला कुरो। यो दुईटा कुरो संसारमा क्लियर हुनु जरुरी छ। अधिकार जहिले पनि नागरिकलाई हुन्छ, राज्य शक्ति वा सत्तामा बस्ने व्यक्तिलाई कहिले पनि अधिकार हुँदैन, अख्तियार मात्रै हुन्छ कानुनले दिएको। तपाईको यो कुरा सुन्दा नि के अर्थ लाग्छ भने यो देशमा पार्टीगत सदस्य भन्दा र जनप्रतिनिधिदेखि बाहेकका मानिस उनलाई काहीँ अवसर छैन भन्ने अर्थ लाग्छ यो सिस्टमभित्र यथास्थितिमा। यसको अर्थ त अर्को विद्रोहका लागि तपाईँका यी बाणीले त मानिसलाई विद्रोह गर है, यसभित्र तपाईँ तिमीहरू लिमिट भएर नबस भन्ने त्यो अर्थ लाग्छ नि त, त्यो निर्देश गर्छ नि। तपाईँले विद्रोह भन्नु हो, म अब यसलाई असन्तोष जनाउनुपर्छ भन्छु, म सत्य कुरा भन्नुपर्छ। म यो संविधान फाल्नुपर्छ भनिरहेको छैन। यो संविधान मैले अहिले 274 भने 274 भन्दा बाँकीका कुराहरू परिवर्तन गर्नुपर्छ, हाम्रा निमित्त भएन भनेर भन्न त पाउनु पर्यो नि नागरिकहरूले। नागरिकहरू नै के गर्छन् भनेदेखि अहिले एउटा पार्टीको पछाडि लागेका छन्, तिनी व्यक्ति पुराना व्यक्तिहरूलाई निर्वाचित गरेर पठाउँछन्। नयाँ मान्छे निर्वाचित भएर आउन पनि चाहँदैन, जनताहरू पनि उनीहरूलाई विश्वास गर्दैन। यसको कारण के छ भने नागरिकहरूलाई भ्रम के छ भनेदेखि हामी चाहिँ दास हौँ, हाम्रो प्रतिनिधिहरू चाहिँ अधिकारवाला, उनीहरूले जे भन्यो अधिकारी चाहिँ हुन्, अधिकार प्राप्तवाला यी हुन्, उनीहरूले जे भन्यो त्यो मान्नुपर्छ भन्ने मानिस त्यस्तो होइन। नागरिकहरू नै अलिकति आफू सार्वभौम हुन खोज्नु पर्यो, बुझ्नु पर्यो, त्यसकारण परिवर्तनको चाहना गर्नु पर्यो। विद्रोह त्यसका लागि गर्नु पर्दैन। हामी अलिक सचेत हुनु पर्यो, सचेतन हुनु पर्यो। कहाँ कहाँ अधिकारहरू हाम्रो खोसिएको छ, अवरुद्ध भएको छ, त्यहाँ खोजी गरेर आवाज उठाउनु पर्यो। नेताहरूको चाकरी मात्रै लाग्ने होइन, नेताहरूको जीव हजुरी मात्रै लाग्यो भने जहिले पनि के बुझ्छन् भनेदेखि उनीहरूले अधिकार र अख्तियार दुइटै दिएर छ भन्ने कुरा महसुस हुन्छ, तर त्यस्तो होइन। समस्या के रह्यो भने त्यो जो राजनीतिक दल या राज्यका जो शासन संयन्त्रको नेतृत्व गरिरहेका पक्षहरू छन् ऊ सङ्गठित छ र जसलाई हामी जनता भनिरहेका छौँ या नागरिक भनिरहेका छौँ ती असङ्गठित छन्। जो सङ्गठित छन् तीसँग राज्यको सारा साधन स्रोत छ, त्यसैलाई कब्जा गरेर त्यो असङ्गठितमाथि शासन गरिरहेको छ। त्यो असङ्गठितले सङ्गठितसँग कसरी भिड्न सक्छ बताइदिनुहोस् त। समस्या नै हो, हाम्रो कल्चर कस्तो भइदियो भनेदेखि बुझ्न चाहँदैन। जहिले पनि दासत्व मनोवृत्तिबाट ग्रसित नेपाली जनताबाट अलिक माथि उठ्नुपर्छ अब मानसिकता। त्यसो हुँदा तपाईँले भनिरहेको सङ्गठित संस्था जुन चाहिँ शक्तिको केन्द्र छ त्यसलाई असङ्गठितले भत्काउन नसक्ने भएर बिग्यो। अब ढिलो धेरै गर्नु, त्यसो भयो भनेदेखि पीडा के हुन्छ भनेदेखि तपाईँ जस्तो मान्छेको अब कर्तव्य के हुन आउँछ भनेदेखि अब हरेक नागरिकलाई यस्तो चाहिँ होइन है, यदि त्यो सङ्गठित जत्थाको पछि मात्रै लागिरहने हो भने देश आर्थिक सङ्कटमा पस्छ, नागरिकहरू कहिल्यै पनि अधिकार सम्पन्न सुविधा सम्पन्न हुनेवाला छैनन् भन्ने कुरा नागरिकहरूले बुझ्नु जरुरी छ। यसको कर्तव्य चाहिँ हामी तपाईँ जस्तो मान्छेले प्रचार दुनिया संसारका मानिसले बुझ्छन्, नेपालीले चाहिँ किन बुझ्दैन बताइदिनु। यो गजब छ। के हो एजुकेसनमा समस्या छ या हाम्रो कुनै संरचनागत के समस्या? हाम्रो संस्कार कस्तो छ भने हाम्रो संस्कार र संस्कृति राजनीतिभन्दा बाहेक अरू केही छैन भन्छ। यहाँ राजनीतिमा अलिकति फितलो योग्यता गरियो, सबैभन्दा जटिल कुरा चाहिँ यहीँ देखियो। राजनीति गर्ने चाहिँ कस्तो मान्छेहरू लागेको देखिन्छ समग्रमा भन्दाखेरि अरू कामहरू नगरेको, अरू काम गर्न नसकेको, असफल, हर क्षेत्रका असफल चाहिँ राजनीतिमा चिया खानी बस्ने, त्यसपछि के गरेछ भन्दा 10-5 चिया खाएर बस्नेपछि म राजनीति गरेको छु भन्ने योग्यता। तर राजनीतिको मकसद योग्यता दक्षता भएका मान्छेहरू, अब्बल दर्जाका प्राविधिक शिक्षा, कानुनका, राजनीति शास्त्रका ज्ञाताहरूले मात्रै राजनीति गर्ने हो। जुन कम्पेरिटिभली तुलनात्मक रूपमा पढे लेखेका मान्छेहरू कम इमान्दार चाहिँ के छ भनेदेखि अरूभन्दा बढी इमान्दार हुन्छन्, कम बेइमानी हुन्छन्। तर के हामी कहाँ के देखिँदैछ भनिन्छ भने नि भनिन्छ बरु त्यो सामान्य कृषक नपढेको मानिस धेरै हदमा इमान्दार छ, ऊ आफ्नो काम गर्छ खान्छ। तर जो पढे लेखेका छन् जस्तै भन्नुहोस् न नागरिक समाज, विभिन्न चिकित्सक, प्राध्यापक, शिक्षक, वकिल, इन्जिनियर, पत्रकार या यस्तै जो पढे लेखेका जो सङ्गठित पनि छन् ती सबै पार्टीका कुनै न कुनै सदस्य छन्, ती पार्टीकै पछि लागेर गुजारा गरिरहेछन्। अनि पढे लेखेकै मानिस छन्, ब्याकबेन्चर सहित ती मानिस
त्यही पार्टीका सदस्य छन्। बरु इमान्दार त्यहाँ देखिन्छ, यहाँ त उल्टो देखिन्छ नि त फेरि। उत्तर क्लियर छ नि जीवन सर त्यसमा त। तपाईँले भनिरहेका व्यक्ति वा समाजहरू जुन जुन चाहिँ लबी बोकेर हिँडेका छन् उनीहरू कतैबाट सञ्चालित छन्। थोरै मान्छे होलान्, म पर्छु कि पर्दैन थाहा छ, थोरै मान्छे होलान् जो प्रष्ट बोल्छन्, प्रष्टधार छ, त्यस्ता मान्छे कम छन्। त के छ, लोभ लालचमा कोही पनि फस्नु भएन। राष्ट्रिय स्वार्थ केन्द्रबिन्दुमा राख्नु पऱ्यो, नागरिकहरूलाई पावरफुल बनाउनु पऱ्यो, नागरिकहरू अधिकार सम्पन्न बनाउन लाग्नु पऱ्यो, यो राष्ट्रको हित गर्नु पऱ्यो। राष्ट्रिय हितभन्दा विपरीत आफ्नो हित सोचियो भने यस्तै हुन जान्छ। कसैको दौरा समाउनु पर्ने हुन्छ, कसैको फेर समाउनु पर्ने हुन्छ, कसैको भजन गाउनु पर्ने हुन्छ। त्यसो भयो भने आफ्नो क्षणिक स्वार्थपूर्ति होला, लाभ होला, तर राष्ट्रको हित हुँदैन। हामीले आजको दिनमा हेक्का राख्नुपर्ने कुरा के भनेदेखि राष्ट्रिय हितलाई हेरेर गुणको आधारमा अवसर खोजी गरियो भने मात्रै यो सुधार हुन्छ। यो कुरा नागरिकहरूले बुझ्नु जरुरी छ, पढे लेखेका सिभिल सोसाइटीहरूले बुझ्नु जरुरी छ, र यस्तो मानसिकता छ, यस्तो आवाज छ भन्ने कुरा राजनीतिक दलहरूले पनि बुझ्नु जरुरी छ। यो बुझिएन भनेदेखि देश सङ्कटमै फस्ने हो, उमो लाग्ने होइन। देश त्यो घडीमा आइपुग्यो। लगभग यही हालतमा हो भनेदेखि अलमोस्ट फेलियर अवस्थामा छ। संविधान कानुन ठाउँमा छन्, असल नियतका साथ यसको प्रयोग भएको छैन। जनतालाई फरक कुरो बुझाइन्छ र जनता पनि फरक कुरो बुझ्छन्। जनता सही कुरो बुझ्न कोसिस गर्दैन। अब नागरिकहरूले सही कुरा बुझ्न कोसिस गर्नुपर्छ। कोर्स करेक्सन गर्नको लागि कहाँ कहाँ परिमार्जन गर्नुपर्छ। राजनीति गर्ने दलहरूलाई, राजनीति गर्ने नेताहरू औँलो ठड्याएर भन्नु सक्नुपर्छ, तिमीहरूले यहाँ करेक्सन गर्नुपर्छ, नभए हुँदैन भन्ने दिन चाहिँ आयो। यो ढिलो भयो भनेदेखि देश र नागरिकहरू पनि सँगसँगै सङ्कटमा फस्छन्। डाक्टर साहब धन्यवाद छ है त। हस्, यहाँलाई धेरै धेरै धन्यवाद अवसरको लागि। आदरणीय दर्शकवृन्द, उहाँ हुन्थ्यो डाक्टर नारायण घिमिरे, वरिष्ठ अधिवक्ता, अन्तर्राष्ट्रिय कानुनका ज्ञाता। कानुनी शासनमा उहाँले अमेरिकाको क्यालिफोर्नियाबाट विद्यावारिधि गर्नुभएको छ। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management, Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।